नेपालमा एक थरीले चाहिँ के भनिदिएको छ त भनेर भन्दाखेरि, नेपालमा त मङ्गोलहरू नै छैन भनेर भनिदिन्थे हिजो, होइन? मङ्गोलहरू नभएको देशमा मिस मङ्गोल भन्ने प्रतियोगिता चाहिँ फेरि कसरी भयो? पनि इभेन्ट 14 वर्षसम्म लगातार हुनु भनेको आफैमा एउटा इतिहास हो, 14 वर्ष एउटा युग हो। किन यो इभेन्ट लगातार रूपमा 14 वर्षसम्म भइरह्यो होला त? पक्कै पनि यसका केही सेलियन्ट फिचर्स छन्। इभेन्टको नाम हो मिस मङ्गोल 2024। यो वर्षदेखि प्रत्येक वर्ष विश्व आदिवासी दिवसकै उपलक्ष्यमा अगस्तको 9 मै हुनेछ मिस मङ्गोल। यो विश्व आदिवासी दिवसको अवसरमा मिस मङ्गोलको कार्यक्रम सञ्चालन गर्नुहुने आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विश्व आदिवासी दिवसकै दिन मिस मङ्गोल हुन गइरहेछ। म आज अत्यन्त खुसी भएको छु, किनभने विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त पनि गर्दैछु र उक्त दिवसकै दिन पारेर मिस मङ्गोल हुन गइरहेको छ। र मिस मङ्गोल विभिन्न जनजाति, भाषा, वेशभूषा, देशको पहिचान बोक्ने कला, साहित्य, विभिन्न विभिन्न क्षेत्रलाई ओगटेको एउटा कार्यक्रम हो। त्यसको चाहिँ आज यो विशिष्टताले गर्दाखेरि मिस मङ्गोलको कार्यक्रम गर्दै हुनुहुन्छ, एकदम सफल कार्यक्रम मानेको छु मैले। यसलाई चाहिँ हामीले चाहिँ यसपालिदेखि नेपाल आदिवासी जनजाति महासङ्घले पनि आफ्नो त लिएर तपाईँहरूको कार्यक्रमलाई हाम्रो जुन विश्व आदिवासी दिवस मनाउने क्रममा हामी सप्ताहव्यापी कार्यक्रम गर्छौँ। यो मिस मङ्गोलको कार्यक्रमलाई नेपाल आदिवासी जनजाति महासङ्घले आफ्नो त स्वीकार गरेर सूचित भएको 59 जातिहरूलाई पनि, सम्पूर्ण आदिवासी जनजाति महासङ्घ संस्थाहरूलाई पनि यसमा भाग लिनलाई हामी पत्रचार पनि महासङ्घबाट गर्छौँ भन्ने प्रश्न आउँछन् पहिलो। अनि मिस मङ्गोल प्रतियोगिताभित्र त को कसले भाग लिन्छ त भन्दा, तपाईँ हामी जस्तै अनर भएको राई लिम्बू गुरुङ मगर तामाङ तपाईँ हामीले भाग लिने होइन? अनि तपाईँ हामीले यो देशको राई लिम्बू गुरुङ मगर तामाङ भिमाल मेचेको तपाईँ हामी होइन मूलवासी मङ्गोलहरू भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले भनिराख्दाखेरि त्यही मङ्गोलकै नाम गरेर फेरि होइन मङ्गोलहरूलाई चाहिँ यो देशको आदिवासी जनजाति बनाउने एउटा षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ होइन राज्यको संयन्त्रहरू राज्यको निकायहरूबाटै नै त्यो खालको कामहरू चाहिँ भइराख्दाखेरि यति बेला तपाईँ हाम्रो बिचमा तपाईँ हाम्रो जिम्मेवारी एउटा के रहन्छ त भनेर भन्दाखेरि, यो देशको मूलवासी मङ्गोलहरू चाहिँ होइन मूलवासी मङ्गोल नै हुनुपर्छ, मङ्गोलहरूलाई चाहिँ यसरी आदिवासी जनजाति बनाइने यो घिणलाग्दो षड्यन्त्रको खेलबाट चाहिँ नेपालमा चाहिँ फेरि पनि शासक बनेका खसारीहरूको अस्तित्व नै पछि फेरि धरापमा नपर्ला होइन, त्यसको त्यो हिसाबले चाहिँ तपाईँ हामीले एउटा तपाईँको तपाईँ हाम्रो जनताहरूलाई चाहिँ अवेरनेस गर्ने हिसाबले चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँ हामी जुन आज एउटा निर्णय गरेका छौँ दमक र कमल गाउँ सभाको सहआयोजनामा कार्यक्रम हुँदैछ। तपाईँहरू सबैले सकेसम्म आफ्नो आफन्त छरछिमेकी सबैलाई बोलाउनु होला, तपाईँ हामी कार्यकर्ता त भेला हुन्छौँ नै होइन, पूर्वतिर पनि त्यही सर्कुलर हुन्छ सबैजना।